एक नाबालिकामाथि जबरजस्ती खरनीको मुद्दामा अभिनेता पल शाह 2 महिनादेखि तनहुँ जिल्ला कारागारमा छन्। फागुन 15 गते जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गरी हिरासतमा रहेका उनी अदालतले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएपछि कारागार चलान भएका थिए। उनी विरुद्धको मुद्दा अहिले अदालतमा विचाराधीन छ। दमौली स्थित कारागारमा रहेका पल शाहलाई भेट्न अहिले दिनहुँ आफन्त र फिल्मकर्मीहरूको घुइँचो लाग्ने गरेको छ। पललाई भेट्न आइतबार दिउँसो काठमाडौँबाट केही फिल्मकर्मी र उनको मुद्दामा बयान दिएका गायक दुर्गेश थापा पनि तनहुँ कारागार पुगेका थिए। पललाई भेटेपछि सञ्चारकर्मी र केही आफन्तहरूले उनको दिनचर्याबारे यसरी बताएका छन्। बिहान 5 बजे उठ्नुपर्ने नियम रहेको छ कारागारभित्र। सखारै उठेर हल्का कसरत हुने रहेछ, त्यसपछि ध्यान योगा गर्नुपर्ने हुँदो रहेछ। घन्टी लगाएको टाइमभित्रै खानुपर्ने हुँदो रहेछ। बिहान 10 देखि 11 बजे बिचसम्म खाइसक्नुपर्ने रहेछ। खानामा हप्तामा 2 दिन मासु दिइँदो रहेछ। भित्र रेस्टुरेन्ट पनि रहेको छ। पैसा हुनेले रेस्टुरेन्टमा अर्डर दिएर खाना लिन सक्ने रहेका छन्। आफ्नो खर्चमा जे मगाएर पनि खाना पाइने सुविधा रहेको छ। पललाई खानाको समस्या देखिएन। उनलाई बेलाबखत बहिनीले पनि लगिदिने गरेकी छिन्। कहिलेकाहीँ त्यहीँभित्र रेस्टुरेन्टमा पनि खाने गर्दा रहेछन्। खाना र बस्नमा कुनै गुनासो छैन भन्ने पलको कुरा छ। कारागारभित्रै साथीहरू पनि धेरै भएका छन्। हिरो भनेर धेरैले माया पनि गर्दा रहेछन्। दिनभरिमा भेट्न धेरै मान्छेहरू जाने रहेछन्। भेट्न जाने स्थानीय र फिल्मकर्मीको संख्या धेरै देखिएको छ। पलले अहिले कपाल काटेका छन्। लामो कपाल पालेर भित्र बस्न नपाइने रहेको छ। जेल प्रशासनले नै कपाल काट्न लगाएको छ। कपाल काटेर पल केही दुब्लो देखिए पनि तौल भने ठिक छ। शारीरिक अवस्था पनि ठिक देखिएको छ। एक नृत्य निर्देशक पनि कारागारभित्र सँगै भएकोले उनीहरू साथी भएका छन्। उनीहरू मिलेका पनि छन्। ती नृत्य निर्देशकले गीतमा डान्स कम्पोज पनि गराइरहेका छन्। बाहिर आएपछि त्यो गीतलाई सुटिङ गर्ने उनीहरूको योजना छ। भित्रै टेबल टेनिस खेल्न पाइने रहेछ। वातावरण पनि राम्रो रहेको छ। भेट्न जाने व्यक्तिहरूलाई पनि निर्वाध भेट्न दिइँदो रहेछ। मनिषा कोइरालाले लेखेको पछिल्लो पुस्तक हिल्ड हाउ क्यान्सर गिभ मी अ न्यू लाइफ पढ्दैछन् अहिले कारागारभित्रै पल शाह। बिग्रिएको दिनचर्यालाई कसरी नियमित गर्ने भन्ने कुरा उनले गरेका छन्। जेलभन्दा पनि आफूलाई होस्टेल बसे जस्तो महसुस भएको उनले बताए। बाहिर हुँदा बिहानदेखि रातिसम्म काम भएको र त्यो कामलाई अहिले मिस गरिरहेको उनले बताएका छन्। भित्र टेलिभिजन हेर्न पाइने रहेछ। टिभी कार्यक्रम र समाचार हेर्दा रहेछन्। नाम टिपाएर र लाइनमा बसेर बिहान फोन गर्ने सुविधा दिइँदो रहेछ।